नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। राष्ट्रपति भगवान पशुपतिनाथ को जय। नेपालामा को जय। व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै शिव महापुराणको अमर गाथालाई अवगान गर्दै हामी आइरहेका छौं। तृतीय शतरुद्र संहिताका कथा प्रसङ्गहरूमै हामी छौं। जम्मा 42वटा अध्यायले भरिएको यो कथा यो संहिता आज हामी 24औं अध्यायमा प्रवेश गर्दैछौं। हिजोसम्मका कथामा हामीले भगवान शिवजीले वृषभ अवतार लिएर भगवान विष्णुको गर्वलाई नाश गर्नुभएको प्रसङ्गलाई हामीले चिन्तन गरेका थियौं र त्यही प्रसङ्ग वर्णन गर्दै हामीले विराम लिएका थियौं र त्यहाँसम्म आइपुग्दा भगवान शिवजीका 100वटा प्रसिद्ध अवतार मध्ये 73 अवतारको प्रसङ्गलाई हामीले पूर्ण गरेका थियौं। आजदेखि हामी 74 अवतारको प्रसङ्गमा हामी प्रवेश गरेका छौं र आजको प्रसङ्गमा दधिची सुवर्चा पुत्र पिप्पलादको बडा अद्वितीय अद्भुत प्रसङ्गको वर्णनबाट आज कथालाई प्रारम्भ गर्न गइरहेको छु। त्यस पछाडि हामी वैश्यनाथ अवतार लिएको भगवान शिवजीले वैश्यनाथ अवतार लिएको त्यो प्रसङ्गलाई हामीले चिन्तन मनन गर्नेछौँ। त्यस पछाडि द्विजेश्वर अवतार भगवान शिवजीले लिएको त्यो चिन्तन मनन गर्नेछौँ। त्यस पछाडि यतिनाथ अवतारको प्रसङ्गलाई चिन्तन मनन गर्नेछौँ। त्यस पछाडि पनि अन्य अवतारहरू समय भयो भने कहाँसम्म पुगिन्छ यो 1 घण्टाको रफ्तारमा जहाँसम्म पुगिन्छ त्यहाँसम्मका कथालाई हामीले चिन्तन मनन गर्नेछौँ। आउनुहोस् अब कथाभित्रै हामी प्रवेश गरौँ। यो 24 र 25औं अध्यायमा दधिची मुनिपुत्र पिप्पलाद भएर जन्मिएको प्रसङ्गको वर्णन छ। दधिचीको अस्थिले वृत्रासुरको वध भएको त्यो प्रसङ्गको यहाँ वर्णन छ। दधिची पत्नी सुवर्चाले देवताहरूलाई पशु हुने श्राप दिएको प्रसङ्गको वर्णन छ। त्यसै गरी पिप्पलादको जन्म विवाह र शनि पीडा निवारणको वर्णन पनि गरिएको छ। यहाँ नन्दीश्वर सनत कुमारलाई कथा श्रवण गराइराख्नु भएको छ। नन्दीश्वर भन्नुहुन्छ पिप्पलादा अरण्य परमं अवतारम महिषितुः
शृणु प्राज्ञ महाप्रेत्या भक्ति वरदनमुत्तमम्। हे सनत कुमारो, अब म शिवजीको अवतार वर्णन क्रममा पिपलादको वर्णन गर्दछु। यो चरित्र भक्ति ज्ञान आदिले भरिपूर्ण भएको प्रसङ्ग छ। एक समय त्वष्टा पुत्र वृत्रासुरले त्रिलोकमै विजय प्राप्त गरे, देवताहरूलाई पराजित गरे। पराजित देवताहरूले आफ्ना शस्त्र अस्त्र दधिची मुनिको आश्रममा फ्याँकेर ब्रह्माजीको शरणमा गए। स्वानी स्वानी वरास्त्राणि दधिचे आश्रमे खिलः निक्षिप्य सहसा सद्यो अभवन् देवः पराजितः। जब ब्रह्माजीको शरणमा गए, शरणार्थी देवताहरूको समस्या सुनेर ब्रह्माजीले महापराक्रमी वृत्रासुरको वध गर्नका लागि धर्म रक्षा गर्दै धर्मको रक्षा गर्नका लागि यसरी उहाँले उपाय बताउनुभयो। ब्रह्माजीले भन्नुभयो, हे देवताहरू, तिमीहरूको समस्या मलाई थाहा छ। त्यसबेला वृत्रासुर अत्यन्त महापराक्रमी भएर सम्पूर्ण त्रिलोकमै नि विजय प्राप्त गरिरहेका छन्, त्यो मलाई थाहा छ। तपस्याको प्रभावले वृत्रासुरले शक्ति प्राप्त गरेर अहिले अवध्य भएको छ। त्यसैले तिमीहरू दधिजी कहाँ गएर उनको हड्डी माग, अस्थि माग। त्यो अस्थिको अस्त्र बनाएर प्रहार गरियो भने वृत्रासुरको अवश्य वध हुनेछ। दधिची शिवभक्त हुन्, तपस्वी र जितेन्द्रिय छन्। उनी शिवजीको आराधनाले उनले कठोर हड्डीको वर पाएका छन्। याचना गर्नाले अवश्य उनले दिनेछन्। त्यसैले अब त्यो उपाय तिमीहरू गर भन्दै ब्रह्माजीले भन्नुभयो, तस्यास्थिन्नेव याचत्वं सदास्यति न संशयः निर्मायतेर्दण्ड वज्रम वृत्रम जहि न संशयः। त्यसैले तिमीहरूले त्यही अस्थिले नि तिमीहरू वध गर्न सक्षम हुनेछौ, सफल हुनेछौ। यसरी ब्रह्माजीले उपाय बताइदिइसकेपछि देवराज इन्द्रले बृहस्पतिलाई समेत साथमा लिएर देवताहरूसँग दधिची मुनिको आश्रममा त्यस पछाडि यिनीहरू पुगे। वहाँ पुगिसकेपछि दधिचीको स्वागत अभिवादनहरू स्वीकार गर्दै प्रणाम अभिवादन पनि भयो। दधिचीले आफ्नै पत्नी सुवर्चालाई भित्र जान भने अनि देवताहरूले आफ्नो मन्तव्यहरू राख्नका लागि के उद्देश्य लिएर आएका हो भनेर दधिचीले यसरी सोध्नुभयो। सोधिसकेपछि देवताहरूले आफ्नो कुरा राख्दै उनीहरूले भने, हामी तपाईँको शरीरको अस्थि माग्न आएका हौँ, किन लुकाउनु र? मोही माग्न आउनु छ, ढुङ्ग्रो लुकाएर के फाइदा? जे प्राप्तिका लागि तपाईँ बाटोमा आएका हौँ त्यही नै माग्नु नै श्रेयस्कर हुन्छ, गुपी चुपी बात गर्नु किन पर्यो र? आदि इत्यादि भनेर स्पष्ट ढङ्गले उनीहरूले डाइरेक्ट सिधै हड्डी मागे। अब आफ्नो शरीरभित्रको हड्डी दिनु भनेको त शरीर शान्त गराउनु हो, शरीर पूर्ण गरेर मात्रै हड्डी निस्किने हो। जिउँदै रहँदा रहँदै हड्डी दिन सकिँदैन। अनि त्यस पछाडि अब आफ्नो शरीरलाई पूर्ण गराएर, शरीर त सबैका लागि प्रिय हुन्छ, जबसम्म श्वास रहन्छ, जबसम्म सास रहन्छ त्यति बेलासम्म आस हुन्छ। त्यतिकै अब शरीर दिनका लागि त कसले को तयार हुन्छ र? आदि इत्यादि यहाँ लामो प्रसङ्गको वर्णन छ। अनि अन्तिममा सबै उनीहरूले अनुनय विनय गरेर सबै वस्तुस्थितिलाई उनीहरूले अवगत गराइसकेपछि दधिचीले अन्तिममा भगवान् शिवजीको ध्यान गर्नुभयो। शिवभक्त हुनुहुन्थ्यो। शिवजीको ध्यान गरिसकेपछि शिवजीलाई प्रार्थना गरिसकेपछि यसले तिमीलाई यश नै दिनेछ भनेर शिवजीबाट त्यस्तो किसिमको आज्ञा पाइसकेपछि आफ्नो अन्तिममा उनले देव कार्यका लागि, धर्म रक्षाका लागि आफ्नो शरीर उनले छोडिदिए। स्वस्थेनी देहिनो विप्रह महावज्र मयानि ध्यात्वा शिवम स्वनाथम विससर्ज कलेवरम। आफ्नो कलेवरलाई चाहिँ उनले विससर्ज अर्थात् उनले त्यागिदिए, छोडिदिए। अब यता दधिची मुनिले स्थूल शरीर त्यागेर सूक्ष्म शरीरको आश्रय दिए। त्यस पछाडि उनी ब्रह्मलोक गए। उनीमाथि पुष्पको वर्षा भयो। इन्द्रले दधिचीको स्थूल शरीरको
अब त्यो स्थूल शरीरको मासु खानका लागि सुरभिलाई आदेश दिए र विश्वकर्मालाई अस्त्र बनाउन उनले प्रेरणा प्रदान गरे। अथ गाम सुरभि शक्रः आहु आहयासु हि हेलयत अस्त्र निर्मितयेत्वाष्ट्रं निर्दिदेशः तदस्थिभिः सुरभिः गाम आहूय आशुः अहेलयत। मतलब तुरन्तै सुरभि गाईलाई बोलाएर मतलब मासु खान अहेलयत भन्नाले चाहिँ चाट्नका लागि, शरीरको त मतलब शरीरलाई चाट्नका लागि त्यसरी उनले आज्ञा दिए। अनि यता विश्वकर्मालाई चाहिँ अब बाहिरबाट छाला चाटिसकेपछि, मासु चाटिसकेपछि, निस्किसकेपछि हड्डी रहन्छ, हड्डी रहिसकेपछि विश्वकर्मालाई त्यसैको अस्त्र बनाउनका लागि उनले आज्ञा दिए। अब यहाँ एउटा शङ्का हामी सबैलाई उत्पन्न भएको हो, पढ्दै जाँदाखेरि मलाई पनि यो शङ्का उत्पन्न भयो। यहाँ अथ गाम सुरभिः शक्रः, शक्र भन्नाले इन्द्रले, सुरभिः गाम आहूय, सुरभि गाईलाई बोलाएर चाहिँ उनले उनको शरीर चाट्नका लागि, मासु खानका लागि यस्तो किसिमको प्रेरणा गरे भन्ने श्लोकको भाव हो। श्लोकमा चाहिँ त्यसरी स्पष्टै लेखिएको छ। तर अब सुरभिका अनेक अर्थ छन्। हाम्रो शास्त्रमा सुरभिका अनेक अर्थहरू छन्। यसको एउटा अर्थ त स्वयं गाई नै हो, कामधेनु गाईलाई नै सुरभि गौ भनेर भनिएको छ। अब जसको यहाँ घटाउने हो भनेदेखि अस्वाभाविक प्रतीत हुन्छ, किनकि गाईले कहिले पनि मासु खान्न। तीमाथि कामधेनु गाई हो। यी सुरभि गाई कामधेनुबाट अनेक चिजहरू उत्पन्न भएका छन्। यी स्वयं कामधेनु ले कतिपय ऋषिहरूको आश्रममा रहेर ऋषिहरूको त्यो तपस्याका लागि सहायक बनेकी छिन्। त्यसैले यो कामधेनु गाईको भन्ने प्रसङ्ग यो सुरभि अर्थबाट सान्दर्भिक लाग्दैन। अनि दोस्रो अर्थ चाहिँ मातृका पनि हो। मातृगण भनेर भनिन्छ नि, मातृका गण भनेर भनिन्छ, जसलाई पूजा अर्चना गरिन्छ। कुनै पनि माङ्गलिक कार्य हुनुभन्दा पहिले मातृका गणको पूजा अर्चना हुने गर्दछ। र जुन मातृका गण चाहिँ सान्दर्भिक प्रतीति हुन्छ, किनकि मातृकाहरूद्वारा रक्तपान, मांस भक्षण आदि वर्णन पाइन्छ। उनीहरूले चाहिँ त्यसरी भक्षण गरेको पाइन्छ। तर मांस भक्षण गाई जातिको चाहिँ कदापि नै होइन, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब अगाडि यसरी सुरभि गाईले त्यसरी भक्षण गरिसकेपछि, अर्थात् मातृकागण स्वरूप सुरभिले त्यसरी भक्षण गरिसकेपछि विश्वकर्माले मेरुदण्डको हड्डीबाट चाहिँ अमोघ वज्र बनाए, जसको नाम ब्रह्मशिरसार भनेर राखियो। र अन्य हड्डीहरूबाट पनि अस्त्र निर्माण गरियो। र इन्द्रले त्यो अस्त्रको सहाराले वृत्रासुरलाई वध गर्न सफल भए, जसबाट स्वर्गमा आनन्द उत्सव भयो, सर्वत्र जय जयकार भयो। यसरी महर्षि दधिचीको देह त्याग र वृत्रासुरको वधको प्रसङ्ग यहाँ संक्षेपमा यसरी वर्णन गरिएको छ। त्यस पछाडि के घटना घटो भनेदेखि उता सुवर्चा घरभित्रको काम समापन गरी बाहिर आइन्। स्थिति भयावह र देवताहरूद्वारा गरेको कुकृत्यले शोकमा परिन् र कुपित हुँदै उता सुवर्चाले श्राप दिइन्। श्राप दिने क्रममा सबै देवताहरूलाई पशु हुने श्राप दिइन्। त्यसैको वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ। अहो सुरा दुष्टतरास्त सर्वे स्वकार्य दक्षा हि बुधाश्च लुब्धाः तस्मात् च सर्वे पशवो भवन्तो सेन्द्राः समेद्यः प्रवृत्तित्युवाच। तिमीहरू सबै पशु बन, पशु स्वरूपमा जाओ, किनभने तिमीले त्यस्तै किसिमको घृणित कार्य गर्यौ। मेरो पतिबाट मलाई पतिबाट वियोग बनायौ
आफ्नो कार्य सिद्धिका लागि, आफ्नो कार्य प्राप्तिका लागि तिमीहरू जेसुकै पनि गर्नलाई तत्पर हुन्छौ। तर त्यही तिमीहरूको जुन स्वरूप थियो त्यो स्वरूपलाई तिमीले यहाँ प्रकट गर्यौ। तिमीहरू पापी हौ, दुष्ट हौ, आफ्नो कार्य सिद्ध गर्नमा तिमीहरू सदैव लागि पर्दछौ, तिमीहरू मूर्ख हौ, लोभी हौ आदि इत्यादि कति कुरा गरिन् यहाँ, कति गाली गलौज गरिन् र अन्तिममा श्राप दिएपछि सुवर्चाले पतिको साथ सती हुने उनले निर्णय गरिन् र सुन्दर चिता तयार गरिन् र त्यसैसँग जब सती हुन लागेकी थिइन् त्यति बेलै शिवजीको प्रेरणाले आकाशवाणी भयो। आकाशवाणीले चाहिँ सुवर्चालाई सती हुनका लागि रोकिदियो। आकाशवाणीले भन्यो, हे प्राज्ञ, यस्तो दुस्साहस नगर, तिम्रो गर्भमा मुनिको तेज विद्यमान छ, तिमी गर्भवती छौ, उसलाई पहिले जन्म देऊ र जन्म दिइसकेपछि तिमीले जे गर्न मन लाग्छ त्यही गर। तर अहिले गर्भमा शिशु हुँदाहुँदै तिमीले सती जानु उचित हुँदैन, शास्त्र विरुद्ध हो आदि इत्यादि भनेर आकाशवाणीले यसरी आकाशवाणीले भन्यो, साहसम न कुरु प्राज्ञ शृणु मे परमं वच, मुनि तेजः स्वदुदरे तदुत्पादय यत्नतः सगर्भा न दहेद गात्रः इति ब्रह्म निदेशनम। सगर्भ चाहिँ ब्रह्माजीको आज्ञाले, ब्रह्माजीकै आज्ञा यस्तो छ कि सगर्भा कहिल्यै पनि गर्भवती स्त्रीले चितामा प्रवेश गर्नु हुँदैन, यही ब्रह्माजीको आज्ञा छ, त्यसैले यो कार्य नगर भनेर यसरी आकाशवाणी हो। आकाशवाणी सुन्ने सासुवर्चा चकित भइन्, उनलाई थाहै थिएन म गर्भवती छु भन्ने, तर सती जाने उत्कट अभिलाषा उनलाई थियो। पति नि नरहिसकेपछि म किन बस्नु भन्ने थियो यिनलाई परिरत हो। त्यसैले आफ्नो पत्थरले, एउटा पत्थर लिइन्, त्यो पत्थरले आफ्नो पेटमा हिर्काइन् र हिर्काइसकेपछि आफ्नो पेट विदीर्ण भयो। विदीर्ण भइसकेपछि त्यो पेटबाट चाहिँ फाटेर विदीर्ण भएर फुटाएर त्यसबाट जुन गर्भस्थ शिशु थियो त्यो बालकको पैदा गरिन्। अर्थात् शल्य चिकित्सा आफैले गरिन्। आजकल सी सेक्सन भनिन्छ नि, आफ्नो पेटमा आफैले सी सेक्सन गरेर बालकलाई बाहिर प्रकट गराइन्। उपविश्यास्मनः भूय सोदरम विददारः, आफ्नो पत्थरले हिर्काएर पेटलाई फोडेर यसरी बालक निकालिन्। भूय सोदरम, आफ्नै उदरलाई, स उदरम विददारः, आफ्नो विदीर्ण गरेर यसरी निकालिन्। बालक बाहिर निस्किने साथ अत्यन्त तेजस्वी साक्षात रुद्रको अवतार थियो। दधिचीको तेजबाट प्रकट भएको थियो। प्रकट हुने साथ चारै दिशाहरू प्रकाशित भए। सुवर्चा अत्यन्त प्रसन्न भइन्। रुद्र अवतार बालकलाई प्रणाम गरिन् र स्तुति गर्न थालिन् र भनिन्, एतात परमेशानं चिरं तिष्ठस्य सन्निधौ, अश्वत्थ अस्य महाभाग सर्वेषां सुखदो भवे। एतात, तिमी यही अश्वत्थ अर्थात् यही पिपल वृक्षको मुनि बसेर चिरकाल पर्यन्त सबैलाई सुखी गराऊ र सबैलाई कल्याण गर। अब मलाई चाहिँ भनेदेखि पतिलोक जान आज्ञा देऊ, पतिसँग रहेर म तिम्रो ध्यान गर्नेछु। यसरी सुवर्चाले चाहिँ आफ्नै सन्तान पुत्रलाई चाहिँ यसरी प्रार्थना गरिन् र सुवर्चाले समाधिद्वारा पतिको सान्निध्य प्राप्त गर्न शरीर उनले छोडिन्। दधिची सुवर्चा दुवैले शिवलोक प्राप्त गरे अन्तिममा यसरी छोडिसकेपछि र शिव सान्निध्यमा रहेर शिवजीको सेवा गर्न थाले। यसरी सुवर्चा र दधिचीको शरीर पूर्ण भयो। उनीहरू शिवलोकमा सानन्द जीवन यापन गर्न थाले। अब यता
पिप्पलादको के स्थिति बनो, जो पुत्र जुन बालक जन्मिएको थियो त्यसको नामाकरण पिप्पलाद हुन पुगेको छ, ब्रह्माजीले नामाकरण गर्नुभएको छ। अब उनको विषयमा यहाँ अगाडि वर्णन गरिन्छ। त्यस पछाडि देवताहरू, ऋषि मुनि, ब्रह्मा विष्णु सबै रुद्र अवतार दर्शन गर्न, त्यो बालकको दर्शन गर्न त्यहाँ सबै एकत्रित भए। सबै मुनि कुमारको सबैले मुनि कुमारको स्तुति गरे। देवताहरूले उत्सव मनाए, नगडा बज्न थाले, अप्सरा नाच्न थाले, गन्धर्व किन्नर गाउन थाले, आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। उत्सव अत्यन्त हर्षोल्लासका साथ आनन्दमय ढङ्गले त्यहाँ सुदीर्घ समयसम्म चलि नै रह्यो र मुनि कुमारको विधिवत अन्तिममा जात कर्म संस्कार आदि भयो। अनि ब्रह्माजीले नामाकरण गर्दै पिप्पलाद त्यस बालकको नामाकरण गरे। पिप्पलादेति तन्नाम चक्रे ब्रह्मा प्रसन्नदी। अत्यन्त प्रसन्न भएर ब्रह्माजीले पिप्पलादेति नाम चक्रे, पिप्पलाद नाम चाहिँ उनलाई राखे। त्यस पछाडि सबैले मुनि कुमार पिप्पलादलाई आशीर्वाद दिएर अन्तिममा सबै आफ्ना धामतिर फर्किए। पिप्पलाद भने त्यही पिप्पलको वृक्षको मुनि बसेर चिरकाल पर्यन्त उनले तपस्या गरे। अथ रुद्र पिप्पलादो अश्वत्थमूले महाप्रभु तताप सुचिरम कालम लोकानां हितकाम्यया। सम्पूर्ण लोक हित कामना गर्दै त्यही अश्वत्थ वृक्षको मुनि बसेर उनले सुदीर्घ काल पर्यन्त तपस्या गरे। तपस्या गर्दै गइसकेपछि शरीर जीर्ण शीर्ण पनि हुँदै गयो। समय अलिकति उमेर बढ्दै गइसकेपछि, उमेर अलिकति ढल्किँदै गइसकेपछि त्यस्तो स्थितिमा पुगे। त्यसरी उनले सुदीर्घ काल पर्यन्त त्यहाँ तपस्या गरे। र एकचोटि के भयो भनेदेखि अगाडि गएर उनलाई विवाह गर्ने इच्छा भयो। अब त्यसको घटनाको यहाँ वर्णन गरिन्छ। एकचोटि पुष्पभद्रा नदीको समीपमा उनले पद्मालाई देखेर पिप्पलादलाई विवाह गर्ने इच्छा जागृत हुन पुग्यो। एकदा पुष्पभद्रायां स्नातो गच्छन् मुनीश्वर ददर्श पद्मां युवतीं शिवां सां सुमनोहरां। शिवां सां अर्थात् शिव माँ भगवती जगदम्बिका के ही अंश स्वरूप पद्मालाई देखिसकेपछि उनलाई विवाह गर्ने अत्यन्त उत्कट इच्छा जागृत भयो। लामो समयदेखि तपस्यारत पिप्पलाद झट्ट हेर्दा वृद्ध देखिन्थे। यसै रूपमा पद्मालाई प्राप्त गर्ने इच्छाले कन्याका पिता राजा अनरण्य कहाँ गए। त्यति बेलाका राजा की छोरी भएर जन्मिएकी थिइन् पद्मा। ती राजाको नाम थियो अनरण्य। उनकहाँ गए। उनले कन्याको हात मागे। कन्याको हात माग्ने साथै राजाले त पहिले स्वागत सत्कार गरे। सबै मिष्ठान्न आदि भोजन आदि गराए। सबै चिज गराइसकेपछि आगमनको कारण पुछिसकेपछि त उनले त आफ्नै छोरीको मागे। छोरी मागिसकेपछि अब यता बडा धर्म सङ्कटमा परे। यसो झट्ट हेर्दाखेरि वृद्ध मुनिले आफ्नो यौवना पुत्रीको हातमा आएपछि राजा त अब किन कर्तव्य विमूढ हुन पुगे। उत्तर दिन सकेनन्। अब के भनौँ। कन्या दिउँ भने वृद्ध मुनिलाई कसरी दिउँ, नदिउँ भने श्राप देलान् भन्ने डर। त्यति बेला नै फेरि पिप्पलादले माथिबाट अरू पनि झन् अलि आक्रोशमा आएर उनले भने मुनि प्रोवाच नृपति कन्या मे देहि भक्तितः अन्यथा भस्मसा सर्वे करिष्येऽहं त्वयासः। हे राजन, कन्या भक्तिपूर्वक मलाई देऊ। यदि दिदैनौ भनेदेखि भस्मसात सर्वेश, तिमी सहित सबैलाई म भस्म गरिदिन्छु। त्यसरी पो उनले कड्किएर त्यसरी भने। मुनिको यस्तो कठोर वचन सुनिसकेपछि राजाका परिवारजनहरू सबै व्याकुल हुन पुगे। राजपुरोहितहरूसँग परामर्श भयो। सबैसँग वार्तालाप भयो र अन्तिममा राजाले सबैसँग विचार विमर्श गरिसकेपछि कुलको रक्षाका लागि एकको छोड्नु नीतिले शास्त्रले त्यसो भनेको हुनाले अन्तिममा राजाले वृद्ध मुनिलाई आफ्नो कन्या दिनका लागि तत्पर भए। कन्यालाई अलङ्कृत गरियो र विधिवत रूपले उनको कन्यादान गरे। त्यस पछाडि पिप्पलाद मुनि अत्यन्त खुसी भए।
आशीर्वाद दिए र कन्यालाई लिएर आफ्नो आश्रममा फर्किए। पद्मां विवाह स मुनि शिवां शम्भुपते सुताम् पिप्पलादो गृहीत्वां त्वां मुदित स्वाश्रमं ययौ। आफ्नो आश्रममा उनी फर्किए। आश्रममा आएपछि पद्माले लक्ष्मी झैं मुनिको सेवा गर्न थालिन्। उता मुनि पनि योग बलले जवान भए र उनी साथमा रहन थाले। यिनीबाट आनन्दवर्धक 10 पुत्र उत्पन्न भए। यिनी मुनि पिप्पलादबाट 10 पुत्र महात्मानो बभूव सुतपस्विनः। यिनी दुईटाबाट 10वटा सन्तान सुयोग्य सन्तान यसरी उत्पन्न भए। र जीवनमा पिप्पलादले यसरी तपश्चर्या गर्दै सबै सबैलाई यो तपस्या नै सर्वोपरि बल हो भन्ने किसिमको ज्ञान दिँदै एकचोटि उनले शनि ग्रहबाट ग्रसित भएका जनमानसमा जुन भयावह स्थिति थियो शनि ग्रहको प्रकोप, त्यसका लागि शनिलाई उनले शान्त गराएका थिए। तो जति बेला पिप्पलादको समय थियो त्यति बेला त्यो समयकालमा शनि ग्रहले सबै जनतालाई पीडा दिएको थियो र धर्मरक्षक पिप्पलादले पीडित सबैलाई सान्त्वना दिएर आफ्नो तपस्याको बलले शनिलाई वशमा राख्दै सम्पूर्ण प्रजाजनलाई उनले भने, जन्मदेखि 16 वर्षसम्मको उमेरका शिवभक्तलाई शनिको पीडा हुने छैन। यदि मेरो आज्ञालाई शनिले उल्लङ्घन गरेमा म त्यसलाई भस्म गर्नेछु भन्ने त्यस्तो किसिमको नियम उनले स्थापित गरे। अथानादृत्य मदवाक्यम कुर्यात् पीडां शनिः क्वचित् 16 बदिः नृणां जन्मतो न भवेच्च सा तेषां नृणां तदा स स्याद् भस्म सान्नहि संशय। त्यस्तालाई म भस्म गर्नेछु, त्यसका लागि केही संशय लिनु पर्दैन। र ग्रहमा श्रेष्ठ शनिदेव क्रूर स्थानमा रहँदा पनि यदि शनिको पीडा छ भनेदेखि त्यस्तो रहँदाखेरि पनि पिप्पलाद मुनिको भयले कहिल्यै पनि पीडा पुर्याउँदैन। पिप्पलादको नाम लिनाले नै शनि थरथर कामेर आफ्नो किनारा लाग्दछ। विश्वामित्र, कौशिक र पिप्पलाद यी तीनै मुनिहरूको स्मरण गर्नाले शनि ग्रह जनित पीडा शान्त हुन्छ। जसलाई शनि चढेको छ या शनिले ग्रसित भएको व्यक्तिले यी 3 जनाको नाम लिँदै पिप्पलको फेदमा यदि पानी चढाइयो भनेदेखि शनि आफै भागेर जान्छ। शनिबारको दिन पिप्पलको दर्शन गर्नाले नै शनिको पीडा कम हुन्छ। अनि शनि मतलब पिप्पलको फेदमा यदि दियो बाल्न सक्यो, जल चढाउन सक्यो भने त झनै शनि छेउछाउै पर्दैन। किनभनेदेखि पिप्पलाद मुनिले पिप्पलकै फेदमा बसेर तपस्या गरेको हुनाले पिप्पल वृक्ष स्वयं पनि पवित्र वृक्ष हो। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतो शिवरूपाय अश्वत्थाय नमो नमः भनेर यसरी पिप्पललाई प्रणाम गरिन्छ। यसको मूलमा ब्रह्माजी बस्छन्, मध्यमा विष्णु हुन्छन् र यसको शिरमा शिवजीको वास हुन्छ। र त्यस्तो पिप्पल वृक्षको मुनि बसेर यदि यी 3टा मुनिहरूको नाम लिइयो भनेदेखि शनि आफै भागेर जान्छ। त्यही कुरो यहाँ वर्णन गरिएको छ। गादिश्च कौशिकश्चैव पिप्पलादो महामुनिः शनैश्चर कृतां पीडां नाशयन्ति स्मृतास्त्रयः। यी 3टाको नाम लिनाले शनैश्चरः कृतां पीडां, शनिश्चरको जुन शनि ग्रहको जुन पीडा छ त्यो पीडा नाश भएर जान्छ। यस्तो किसिमको दिव्य चरित्र यो पिप्पलादको यहाँ वर्णन गरिएको छ। यो चरित्र सुन्दा सुनाउँदा सबै कामनाहरू पूर्ण हुन्छन् र शनि सहित क्रूर ग्रह जनित जुन जन्मकुण्डलीमा जुन क्रूर ग्रहहरू छन् ती ग्रहहरू सबै नाश हुन्छन् र शिव भक्ति यसले बढाउँदछ। इदम् आख्यान अनगम स्वर्गम कुग्रह दोषहृत सर्वकाम प्रदम तात शिव भक्तिर विगर्दनम। शिव भक्तिलाई बढाउने यो कथा हो। यसरी यो वर्णन गरेर
शिवजीको यो पिप्पलाद अवतारको वर्णन यहाँ पूर्ण गरियो। अब 75औं अवतार चाहिँ वैश्यनाथको अवतार छ। भगवान शिवजीले वैश्यनाथ अवतार धारण गर्नुभयो। त्यसैको वर्णन नन्दीश्वर यसरी गर्नुहुन्छ अगाडि। शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मन अवतारं परानन्द वैश्यनाथाद्वयं मुने। अब यी वैश्यनाथको अवतार चाहिँ महानन्दा वेश्यालाई उद्धार गर्नका लागि शिवजीले यो अवतार लिनुभएको हो। यी महानन्दा वेश्या, उनको पेशा त वेश्यावृत्ति थियो, तर यी शिवभक्त थिए। शिवभक्ति भइसकेपछि जुनसुकै पेशा भए पनि तिनको उद्धार हुन्छ भन्ने यसले सङ्केत दिन खोजेको छ। यी महानन्दा शिवभक्त वेश्या थिइन्, शिवभक्त थिइन्, वेश्या थिइन्। प्रतिदिन शिव पूजा, शिव नाम जप, रुद्राक्ष र भस्म धारण गर्दथिन्। वेश्यासँग एउटा कुकुरो र एउटा बानर पनि थियो। रुद्राक्ष धारण गरेर यिनीहरूलाई नचाउँथिन्। यसरी नै सबैलाई मनोरञ्जन प्रदान गर्दै आफ्नो कार्य पूरा गर्दथिन्। एकदा च गृहे तस्या वैश्यो भूत्वा शिवः स्वयं परीक्षितो च तद्भवनम् आजगाम शुभोव्रती। एकचोटि भगवान शिवजी वैश्य रूप धारण गरेर उनको कुटियामा पदार्पण गरे। शिवजी वैश्य बनेर महानन्द वेश्याको घरमा उनको कुटियामा परीक्षा गर्नका लागि आए। उनले त्रिपुण्ड र रुद्राक्ष धारण, शिव नाम जप, जटाजूट भस्म लगाएका थिए। त्यसै गरी हातमा उत्तम बाजुबन्द, कङ्कण, उत्तम रत्न धारण गरेका साक्षात शिवभेषी रूपमा उनी देखिन्थे। महानन्दाले अतिथिको सत्कार गरिन् र हातमा लगाएको रत्नमय कङ्कण देखेर अत्यन्त आकर्षित भइन् र याचना गर्दै भनिन्, महारत्नमयश्चायं कङ्कणस्त्वत्करे स्थितः मनोहरति मे सद्यो दिव्य स्त्रीभूषणोचितः। हे अतिथिदेव, मलाई तपाईले लगाउनु भएको जुन कङ्कण आभूषण छ त्यो अत्यन्त मनमोहक लाग्यो। त्यसप्रति मेरो नजर त्यसबाट हट्नै सकेको छैन। मेरा आँखा बार बार त्यही कङ्कणमै मात्रै देखिरहेका छन्, हेरिरहेका छन्। तिनी केन्द्रीकरण भइरहेका छन्। त्यसैले म अब तपाईसँग यो कङ्कण आभूषण चाहिँ म माग्न गइरहेकी छु। मलाई यो दिनुहोस्। यो हामी जस्ता वेश्यालाई शोभा दिन्छ। तपाईँ त यति हुनुहुन्छ, वैश्य बनेर हिँड्नु भइरहेको छ। त्यसैले मलाई यसलाई प्रदान गर्नुहोस्। मेरो यो इच्छा तपाईमा भित्रैदेखि जागृत भएर मैले मागे भनेर यसरी याचना गरिन्। याचना गर्ने साथ वैश्यनाथले भने, त्वमेवाद्य स्वप्रीत्या ददासि किम्। ल ठिकै छ, तिमीलाई त्यस्तो यसले धेरै नै आकर्षण गरायो कङ्कणले भने केही छैन, म दिनलाई तयार छु। तर यसको मूल्य तिमी के दिन्छौ? त म देऊला, तर यसको मूल्य चाहिँ तिमी के दिन्छौ भनेर यसरी वैश्यनाथले भनिसकेपछि महानन्दाले भनिन्, हाम्रो त धर्म नै वेश्यावृत्ति हो। त्यसैले व्यभिचार युक्त 3 दिन 3 रात्रि पर्यन्त तपाईको पत्नी बनेर म व्यतीत गर्नेछु। अर्थात् म के पो दिन सक्छु र? दिनत्रय अहोरात्रं पत्नी तव भवाम्यहं सहधर्मं चरामीति सत्यं सत्यं न संशयः। 3 दिन 3 रात पर्यन्त तपाईको पत्नी भएर म समय व्यतीत गर्नेछु भनेर यसरी महानन्दाले आफ्नो उसको बदलामा उनले त्यसरी भनिन्। त्यसै भन्ने साथ वैश्यनाथले भने, त्यसो भए ठिक छ, म तिमीलाई कङ्कण दिन्छु र यसको साक्षी भगवान सूर्यनारायण हुनुहुन्छ, रात्रिका चन्द्रमा हुनुहुन्छ र एउटा मेरो पनि शर्त अर्को पनि के छ भनेदेखि मसँग एउटा रत्नमय शिवलिङ्ग छ। यसलाई तिमीले सुरक्षित राख्नु। यो 3 दिन पर्यन्त तिमीले सुरक्षित घरको एउटा सुरक्षित ठाउँमा राख र यसको साक्षी चाहिँ भगवान सूर्यनारायण र चन्द्रमा छन् भनेर उनले
त्यसरी भने इदम रत्नमयम लिङ्गम शैवः मत प्राणवल्लभम रक्षणीयम त्वया कान्ते गोपनीयम प्रयत्नतः। यो मेरो रत्नमय लिङ्ग जुन छ, शिवलिङ्ग जुन छ, यसलाई तिमीले गोपनीय अत्यन्त सुरक्षित ढङ्गले राखिदेऊ। मेरो प्राणभन्दा पनि यो प्यारो यो शिवलिङ्ग हो भनेर यसरी वैश्यनाथले आफ्नो कङ्कण पनि खोलेर दिए र त्यो रत्नमय लिङ्ग पनि उनलाई प्रदान गरे। वैश्याले त्यो लिङ्ग आफ्नो नाट्यशालामा राखिन् र वैश्यनाथसँग रात्रि व्यतीत गर्न थालिन्। आधा रात भयो, पहिलो दिनको आधा रात भयो। त्यति बेलासम्म उनीहरूले वार्तालापै गरिरहेका थिए र अचानक के भयो भनेदेखि आधा रात पुगिसकेपछि, मध्यरात्रिमा पुगिसकेपछि एकाएक भगवान शिवजीकै माया थियो, सबै नाट्यघरमा आगो लाग्यो। अनि महानन्दा दौडिँदै बानर र कुखुरालाई आगोको लपेटाले बचाइन्, तर रत्नमय लिङ्ग अग्निज्वालाको लपेटमा आएर खण्डित हुन पुग्यो। यो देखेर वैश्यनाथ अत्यन्त दुखी भए। पहिले नै उनले शर्त राखेका थिए, यो केही नहोस्, सुरक्षित ठाउँमा राखिदिनु भनेका थिए। अब त्यो खण्डित भइसकेपछि, प्राणभन्दा प्रियारो त्यो शिवलिङ्ग नै खण्डित भइसकेपछि अत्यन्त दुखी हुन पुगे र अन्तिममा त अब म यहाँ मर्छु, अब म बाँच्दिनँ, म अब मैले बाँचेर केही लिनु छैन, किनभनेदेखि मेरो सबैभन्दा प्रिय वस्तु नै मबाट छुट्यो, टुक्रियो, खण्डित भयो। अब म यो शरीरलाई म राख्न सक्दिनँ, मेरा लागि अब चिता बनाऊ र त्यही चितामा म प्रवेश भएर म आफ्नो शरीर प्राणान्त गरिदिन्छु भनेर यसरी वैश्यनाथले त्यसरी भने। चिताम कारमे भद्रे स्वभृत्यै स्वम वरेर्लघु। मेरा लागि तिमीले चिता तयार गर। मेरो प्राण प्रिय लिङ्ग खण्डित भएकोले अब म जीवित रहने कुनै अर्थ रहेन। मलाई ब्रह्मा विष्णु इन्द्र या अरू कोही आएर रोके भने पनि म रोकिन्न भन्दै जलिरहेको अग्निमा तुरुन्तै नै त्यो जलिरहेको जुन अग्नि थियो त्यसैमा तुरुन्त उनले प्रवेश गरे। त्यसैको वर्णन नन्दीजी यसरी गर्नुहुन्छ। तथा सवैश्य शिव एक एव प्रदक्षिणे कृत्य समृद्धमग्निं विवेश पश्यत्सु नरेषु धीर सकौतुकी संगति भावमिक्षु। अब यो सबै महानन्दा वेश्याको परीक्षा गर्नका लागि यस्तो कार्य उनले गरेका थिए। अब महानन्दा विषय एक अत्यन्त विस्मयमा परिन्, किम कर्तव्य विमूढ भइन्। 3 दिनको सहधर्मिणी बन्ने शर्त राखेकी थिइन्। पहिलो रात्रिमा नै यस्तो दुर्घटना भयो। वार्तालाप गर्दा गर्दैको प्रसङ्गमा हाम्रो मध्यरात बितिसकिरहेको, त्यति बेलै अचानक यो घटना घट्यो। घटना घट्ने साथै शिवलिङ्ग टुट्यो। टुटिसकेपछि वैश्यनाथले आफ्नो शरीर उनले राख्नै चाहेनन् र त्यही अग्निमा उनी प्रवेश गरिसकेका छन्। यस्तो स्थिति भइसकेपछि वचन दिएर पुरा गरिन भने नरकवासी हुनुपर्दछ, सत्यले नै यह परलोक टिकेको हुन्छ भनेर महानन्द वेश्या चाहिँ यस पछाडि तर्क वितर्क धेरै चिजहरू गर्न थालिन्। शास्त्रका कुराहरू, शिवजीकी भक्त थिइन्, त्यसैले शास्त्र नीति शास्त्रहरूका विषयमा उनलाई जानकारी थियो। त्यसैले अब सत्य वचन दिएर जो पालना गर्दैन त्यस्तो व्यक्ति नरकवासी हुन्छ, त्यो शास्त्रले स्पष्ट भनेको छ। त्यसैले बोली दिइसकेपछि, बोली र गोली एकचोटि निस्किसकेपछि फेरि फर्केर आउँदैन। तर यहाँ वचन दिएर यदि वचनको पुरा गरिएन भने नरक जानु पर्दछ। अन्त समाजमा कतिलाई वचन दिइरहेका हुन्छौँ, विशेष रूपले राजनेताहरू त कति मिठा मिठा वचनहरू दिइरहेका हुन्छन्। चुनाव जित्नु पर्यो भनेदेखि कस्ता मिठा मिठा भाषण दिन्छन्। भाषण दिइसकेपछि सबैको मनलाई आकर्षित गरेर भोट लिन्छन्, दिइसकेपछि फेरि देखिँदैन।
अनि यस्ता व्यक्तिहरूको कसरी कल्याण होला? शास्त्रले त जहाँ कहीँ पनि आफ्नो स्ववचनको पालन गरेन भने नरक जानुपर्छ भनेर स्पष्टै भनिदिएको छ। यहाँ वेश्या पनि आज त्यही कुराहरू बनिरहेको छ। जबकि परपुरुषलाई आकर्षण गरेर आफ्नो जीविकोपार्जन गर्ने यस्तै किसिमकी व्यक्तिले पनि आज आफ्नो वचनलाई पालन गर्नका लागि तत्पर भइरहेकी छिन्। त्यसैले यहाँ नीतिका कुरा गर्दैछिन्। सत्याश्रय परो धर्म सत्येन परमा गति सत्येन स्वर्गमोक्षौ च सत्ये सर्वे सर्वं प्रतिष्ठितम्। सत्यबाटै स्वर्ग प्राप्ति हुन्छ, मोक्ष प्राप्ति हुन्छ, सत्यमै सबै चिज प्रतिष्ठित छ। यसरी उनले विलाप गर्दै महानन्द बन्धुजनद्वारा रोक्दा पनि अन्तिममा रोकिनन् र चितामा प्रवेश गर्न तत्पर भए। जुन चितामा वैश्यनाथ प्रवेश गरिसकेका थिए, अग्निमा प्रवेश गरिसकेका थिए, त्यसैमा अब प्रवेश गर्न यिनी पनि तत्पर भइन्। आफूसँग भएको उत्तम धन ब्राह्मणलाई उनले दान गरिन्। त्यस पछाडि शिवजीको ध्यान गरी अग्निलाई 3 पल्ट उनले परिक्रमा गरिन्। अग्निमा प्रवेश गर्नै लाग्दाखेरि जल्दै गरेको अग्निबाट साक्षात शिवजी, तिनी वैश्यनाथ शिवजी नै प्रकट भए र महानन्दलाई अग्नि प्रवेश हुनबाट उनले रोके। साक्षात शिवजीले भने, हे महानन्द, तिम्रो परीक्षा लिन म आएको थिएँ। आज तिमीले आफ्नो सत्यता, धर्म, धैर्यता देखाएर परीक्षामा पास भयौ। म स्वयं वैश्य भेषमा आएको थिएँ। मेरै मायाले नाट्य मण्डप मैले जलाएको थिएँ। सत्यम धर्मम च धैर्यम च भक्तिम च मयि निश्चलाम परीक्षितुः पथसकाशम वैश्यो भूत्वा अहम आगतः। वैश्य बनेर म आएको थिएँ तिम्रो परीक्षा लिनका लागि। अब म प्रसन्न भएँ। तिम्रो दृढ भक्ति देखेर म प्रसन्न भएँ। अब जे माग्नु छ माग, म तिम्रो भक्तिबाट प्रसन्न भएको छु भनेर यसरी प्रकट भएका शिवजीले भनिसकेपछि महानन्द भन्न थालिन्, हे प्रभु, तपाईको चरण रजको अतिरिक्त मलाई केही पनि चाहिँदैन। मेरा जति सेवक बन्धुजन छन् ती सबैको उद्धार गर्नुहोस्। ये मे वृत्याश्च दास्याश्च ये चाण्डी मम बान्धवाः पुनर्जन्म भयं घोरम विमोचयनमोऽस्तु ते। उनीहरूलाई पुनः पुनः जन्म लिनु नपरोस्। पुनर्जन्म सबैभन्दा यो जीवनको परम लक्ष्य नै पुनर्जन्म नहोस्। प्रभुको धाम प्राप्ति होस्, प्रभुको अङ्गसङ्ग प्राप्त होस्। त्यसैका लागि नै त हामीले जीवनमा सत्कार्यहरू गर्दछौँ। र म मात्रै नभएर मेरा जति पनि बान्धव छन्, मेरा जति पनि सहृदयजनहरू छन्, ती सबैको त्यस्तो किसिमको अवसर उनीहरूले प्राप्त गरून्। महानन्दको कुरा सुनेर शिवजीले तथास्तु भन्दै ती सबैलाई साथ लिएर परम पदको तर्फ मतलब उनलाई प्रदान गरे। यसरी आशीर्वाद प्रदान गरेर आफूलाई महानन्दबाट विदाई लिएर आफ्नो गन्तव्यतिर प्रस्थान गरे। यस्तो किसिमको यो वर्णन छ। अत्यन्त अद्भुत किसिमको प्रसङ्गको वर्णन। भगवान कहाँ जानुहुन्छ? सबैतिर जानुहुन्छ। दुखीका घरमा पनि प्रभु पुग्नुहुन्छ, सुखीका घरमा पनि पुग्नुहुन्छ, धनीका घरमा पनि पुग्नुहुन्छ, गरिबका घरमा पनि पुग्नुहुन्छ। भाव हुनु पर्यो, श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, मत्सर रहित हुनु पर्यो आदि इत्यादि। आफूभित्र यस्ता किसिमका भावनाहरू भए भने प्रभु जस कसैका घरमा पनि पुग्नुहुन्छ। सबैलाई भावनाले, श्रद्धाले, विश्वासले भगवानको प्राप्ति हुन्छ। धन दौलतले प्राप्ति हुने होइन, देखावटी साधनाले पनि प्राप्ति हुने होइन। अन्तर हृदयबाट गरिएका पुकार नै प्रभु स्वीकार गर्नुहुन्छ। बाहिरी पुकारलाई प्रभुले स्वीकार गर्नुहुन्छ। बाहिरी पुकार त संसारले स्वीकार गर्छ।
संसारमा गएर हाउहाउ र हुहु गरियो भनेदेखि संसारले यो त यो चाहिँ रहेछ है भनेर भन्छन्। अलि मिठो मिठो बोलियो भनेदेखि दुई चारजनाले यो चाहिँ यो केटोले चाहिँ गर्छ होला केही आदि इत्यादि भनेर संसारले प्रशंसा गर्छ। तर अन्तर मनले अन्तर हृदयले गरिएको पुकार चाहिँ प्रभुले स्वीकार गर्नुहुन्छ र त्यस्तो किसिमको साधनातिर आफ्नो जीवन पथलाई अगाडि बढाउनुपर्छ र यो जीवनबाट मानव चोला प्राप्त गरेको ज्ञान विवेकले भरिएको अनेक शास्त्रहरूका ज्ञानहरूले हामीले प्राप्त गरेको अनेक विद्वानहरूका वाणीहरू सुनेर आफ्नो जीवन कसरी कल्याण गर्ने भन्ने मार्ग प्रशस्त भएको हामी सबैले यसै जीवनबाट कल्याण गर्ने साधनातिर लाग्नुपर्छ। यहाँ महानन्द ऋषिको चरित्रबाट यही शिक्षा र प्रेरणा हामीले दिनुपर्छ। अन्तिममा उपसंहारमा भनिएको छ इदं चरित्रं परमं पवित्रं शतां च सर्व प्रदमासु दिव्यं शिवावतारस्य विशाम्पतेर् महानन्दः महासौख्यकरं विचित्रम। महानन्दले महान सौख्य प्राप्त गरेको यो विचित्र किसिमको प्रसङ्गको यो वर्णनीय गरियो। यो आख्यान सुन्दा सुनाउँदा कहिल्यै पनि आफ्नो धर्मबाट विचलित हुँदैनन् र यह परत्र कल्याण हुनेछ भन्ने यो शिक्षा पनि यो आख्यानले यो अवतारले हामीलाई प्रदान गर्छ। अब यस पछाडिका अवतार यहाँसम्म आउँदा 75औं अवतारको प्रसङ्गको हामीले चिन्तन मनन गर्यौं। अब यस पछाडि 76औं अवतारमा द्विजेश्वर अवतारको वर्णन छ। नन्दीश्वर सनत कुमारलाई यहाँ वर्णन गर्नुहुन्छ। शृणुतात प्रवक्ष्यामि शिवस्य परमात्मनः द्विजेश्वरावतारं च सशिवं सुखदं सताम्। हे सनत कुमार, ये भद्रायु राजा र कीर्तिमालिनी रानीको परीक्षा गर्न शिव शिवाले ब्राह्मण ब्राह्मणीको वेशमा यो अवतार धारण गर्नुभएको थियो। अब यो कसरी घटना घटो, कसरी उहाँले परीक्षा लिनुभयो, के कस्ता घटनाहरू घटे आदि इत्यादि अब अगाडि नन्दीश्वर यसरी वर्णन गर्नुहुन्छ। एक बार भद्रायु राजा आफ्नी पत्नी कीर्तिमालिनीका साथ वसन्त ऋतुको आगमन भएको बेलामा विहार गर्ने अभिप्रायले वनमा गए। शरणागतहरूको रक्षा गर्दै राजा विहार गर्न थाले। यसरी लामो समयसम्म राजाले विहार गरे। पहिले पहिलेका राजा महाराजाहरू अब अहिलेको जस्तो सबै सुविधाहरू थिएन। देश विदेश भ्रमण गर्ने त्यस्ता किसिमका स्रोत र साधनाहरू एकदम कम थिए। आज पो 24 घण्टामा सबै विश्व परिक्रमा हुने त्यस्ता किसिमका उपकरणहरू हामीसँग विद्यमान छन्। पहिले जब यी शास्त्रहरू लेखिएका थिए त्यति बेला त्यस्ता किसिमका उपकरणहरू थिएनन्। जाने भनेको त त्यही नै हो, जङ्गल आदिमा जाने, शिकार आदि खेल्ने, विहार गर्ने, त्यहीँ रमाउने, त्यहीँ बस्ने, त्यस्तो किसिमको पहिले पहिलेका राजा महाराजाहरू गर्ने गर्दथे। त्यसका छनकहरू धेरै हाम्रा पुराण ग्रन्थहरूमा, धेरै शास्त्रहरूमा वर्णन गरिएका छन्। कथा उपन्यासहरू जब जुन कविहरूले लेख्नु भइरहेछ त्यसमा पनि यस्ता किसिमका वर्णनहरू पाइन्छ। बडा अद्वितीय, अद्भुत, दिव्यतम, एकदम पदलालित्य ढङ्गले लेखिएका त्यस्ता ग्रन्थहरू हामीले पढ्न, साहित्यको जब अध्ययन गर्दै जान्छौँ त्यो साहित्य त्यस्तै प्रकृति मण्डलबाटै त निस्केको हो नि साहित्य। प्रकृतिका दिव्य छटाहरूलाई आफ्नो भाषामा अलङ्कृत गरेर प्रस्तुत गर्ने गर्दछन् कविहरू। प्रकृतिपरक कविहरू हुन्छन्, वस्तुपरक चिजहरूलाई लिएर त्यस्ताको साङ्गो पाङ्गो वर्णन गरिरहेका हुन्छन् जसमा पाठकलाई एकदम मन आकर्षित हुँदै जान्छ। प्रत्येक शब्दहरू प्रति एकदम ध्यान केन्द्रित हुँदै जान्छ, प्रत्येक घटनाहरू प्रति केन्द्रित हुँदै जान्छ र रोचक बन्न पुग्छ। त्यसरी त साहित्यहरू सिर्जना हुने हुन्छन्। अब यहाँ एक बार ये भद्रायु राजा यसरी गएका थिए। त्यही बेला शिव शिवाले पनि ब्राह्मण र ब्राह्मणीको वेशमा मायामय व्याघ्रको रूप धारण गरी परीक्षा गर्न आए। शिव शिवश्च भूतौ तद्वने द्विज दम्पति व्याघ्रम मायामयं कृत्वा विभूतौ निज लीलया। आफ्नै लीलाले मायामय व्याघ्र, बाघलाई चाहिँ मायामय
आफ्नै मायाबाट निर्माण गरेको बाग गरेर चाहिँ शिवा चाहिँ ब्राह्मणको भेषमा, ब्राह्मण र ब्राह्मणीको भेषमा त्यहाँ उपस्थित भए। यता बाघलाई देखेर ब्राह्मण ब्राह्मणी रुँदै कराउन थाले। राजाले यो देखेर समीप गए उनलाई बचाउनका लागि। राजालाई देखेर विजय दम्पतिले बाँच्ने आशा राखी उनले प्रार्थना पनि गरे। पाही पाही महाराज नाबुदो धर्मवेत्तमं एषा आयाति शार्दूलो जगदो आवाम महाप्रभु यावन्न खादति प्राप्य तावन्नो रक्ष धर्मवित। तिमी त धर्मवित हौ, धर्मको रक्षा गर्ने हो। राजा नै धर्मको रक्षा गर्ने, देशको रक्षा गर्ने, प्रजाजनको रक्षा गर्ने राजा नै हुन्छ। त्यसैले राजा यहाँ भेटियो। अब त्यसो भनेपछि हामी ढुक्क भयौँ। अब यो व्याघ्रले अर्थात् बाघलाई तिमीले बाट हामीलाई बचाऊ, हाम्रो प्राण रक्षा गर। अब यो त हामीलाई झम्टिनै आँटिसकिरहेछ, खानै आँटिसकिरहेछ भनेर यसरी उनी ती ब्राह्मण ब्राह्मणीले चाहिँ राजालाई त्यसरी प्रार्थना गरे। अब भद्रायु राजाले पनि हामीलाई यो बाघबाट बचाउनुहोस् भनेर यसरी प्रार्थना गरिसकेपछि विजय दम्पतिको यस्ता दीन वचन सुनेर राजाले सान्त्वना दिँदै धनुष बाणको सम्मान गरे। बाघलाई लक्ष्य गरी छोड्नै आँटेका थिए। बाघले ब्राह्मणीलाई त्यति बेलै झम्टियो र घिसार्दै घनघोर जङ्गलभित्र घिसार्दै ब्राह्मणीलाई लिएर गयो। राजाले धनुष त छोडे तर त्यति बेलासम्म ढिलो भइसकेको थियो। बाणले कामै गरेन, अर्थात् बाणले बाघलाई वधै गर्न सकेन। अब यता लोकलीलाको अनुसरण गर्दै ब्राह्मणदेव चाहिँ यो अत्यन्त दुखित भएर बारम्बार रुन थाले, कराउन थाले। राजालाई धिक्कार्दै अनि भन्न थाले, ढाडस दिँदै भन्न थाले, राजन कृते महास्त्राणि कते प्राणं महाधनो कते 12 सहस्रं महानागयुतं बलम्। तिम्रो यो महान धनु भनेर जुन तिमी प्रशंसित भएका छौ, अर्थात् तिम्रो धनुले यहाँ के काम गरो र तिम्रा शस्त्र अस्त्रले यहाँ के काम गर, तिम्रा कहाँ गए ती शस्त्र अस्त्रहरू, ती महान धनुषहरू कहाँ गए। त्यति मात्रै नभएर 12 सहस्रं महानागयुतं बलम, 12,000 हात्तीहरूको बल समान भएका तिम्रो चाहिँ जुन सेनाहरू छ, तिम्रो राजाका आफ्ना सैनिक बलहरूको यो परिचय दिन खोजिया हो। त्यसरी त्यतिसम्मलाई परास्त गर्ने, त्यतिसम्मलाई चाहिँ तिमीले परास्त गर्न सक्ने त्यस्ता किसिमका सामर्थ्यवान भएका ती सैनिक बलहरू अहिले कहाँ गए? तिमीसँग भएको त्यतिसम्मको पुरुषार्थ त्यो कहाँ गयो? तिम्रो शस्त्र बल, तलवार, धनुष अहिले कहाँ छन्? जुन गुण तिमीमा हुनुपर्ने हो त्यो सबै व्यर्थ भयो। तिमी वनवासी प्राणीहरूबाट रक्षा गर्न सक्तौन। क्षेत्रीयको धर्म त त्यही नै हो, दुःख आपद विपदबाट प्रजालाई रक्षा गर्नु। यो कुलोचित धर्मलाई तिमीले बचाउन सकेन। त्यसैले जिउँदो हुनुको तिमीलाई के नि अर्थ रह्यो र? क्षत्रियायं परो धर्मो क्षत्राच्च परिरक्षणं तस्मिन् कुलोचिते धर्मे नष्टे तज्जीवते न किम्। जुन राजा दुखी जनहरूलाई रक्षा दिन सक्दैन उसले मर्नु नै उचित हुन्छ। दानहीन धनीजन गृहस्थी हुनुभन्दा भिखारी हुनु ठिक हो। विद्वान भएर अनाथ तथा दीनलाई रक्षा गर्न सक्दैनौ भने विषपान या अग्निमा प्रवेश गर्नु उचित हुन्छ। आर्तानां शरणाप्तानां त्राणं कुर्वन्ति पार्थिवाः आर्त त्राणां विहीनानां जीवितान् मरणं वरम्। जीवित हुनुभन्दा मरण नै वरण हुन्छ, श्रेष्ठ हुन्छ। जसले आर्तलाई, दुखीलाई, शरणागतहरूलाई रक्षा गर्न सक्दैन त्यस्तो तले आफ्नो स्वरूपमा किन रहनु? त्यस्तोले त आफ्नो तिलाञ्जली दिएर मरण गर्नु नि, मृत्यु नि वरण गर्नु नि श्रेष्ठ हुन्छ। त्यसैले त कतिपय नैतिकताको आधारमा राजीनामा दिने गर्छन्। आफूले काम फत्तै गर्न सकिएन, आफूबाट गल्ती भयो भनेदेखि त्यो हाम्रो
खास तौरले राजकाजका प्रक्रियाहरूमा मन्त्रीगणहरूमा त्यस्ता उच्च पदस्थ व्यक्तिहरू आफ्नो जीवनकालमा आफूबाट त्यस्ता किसिमका गल्ती भए, आफूले गर्नुपर्ने कार्यहरू गर्न सकिएन भनेदेखि राजीनामा दिने गर्छ। अब यहाँ चाहिँ मृत्यु नै हुनु श्रेष्ठ हुन्छ भनेर यसरी ब्राह्मण अब यहाँ भनिरहेका छन् शास्त्रका कुराहरू। ब्राह्मणको वचनले राजा अत्यन्त दुखित हुन पुगे। आज मेरो क्षेत्रीय राजधर्म कीर्ति यश सबै नष्ट भयो। अब निश्चय नै मेरो आयु राज्य सम्पत्ति सबै क्षीण हुनेछ भन्ने उनलाई भित्रैबाट भावना त्यसरी जागृत आएर आयो। आज म आफ्नो प्राण दिएर भए पनि यो ब्राह्मणको शोक हटाउनेछु भनी मनमा नै सोचेर अन्तिममा उनले भन्न थाले, हे ब्राह्मण, म जस्तो शक्तिहीन क्षत्रियमाथि तपाईँ कृपा गरी शोक छोड्नुहोस्। म तपाईँलाई मनोवाञ्छित पदार्थ दिनेछु। म राज्य रानी र म तपाईँको आधीन छौँ। तपाईँको सेवक भएर हामी रहनेछौँ। इदम राज्य मियम राज्ञिम ममे दच्च कलेवरम त्वद अधीन इदम सर्वम किन्ते अभिलिषतम वरम। तिमी के चाहन्छौ त्यही नै भन, हामी यो सबै म दिनलाई तयार छु भनेर यसरी सबै कुराहरू सबै सर्वस्व अर्पण गरेर तपाईँकै चरण शरणमा हामी रहन तयार छौँ भनेर राजाले यसरी बिन्ती गरे ब्राह्मणका अगाडि। तर ब्राह्मणले अन्तिममा भने, राजन, अन्धोलाई दर्पणको के लाभ हुन्छ? अब आँखै देख्दैन, उनलाई दर्पण देखाएर के फाइदा भयो? दर्पणको दान दिएर के फाइदा भयो? ऐना देखाएर के फाइदा भयो? त्यसै गरी भिखारीलाई घरले के लाभ हुन्छ? आफै भिखारै भिख माग्दै हिँड्नु पर्ने हुन्छ। उडजोगी फटर झागा खाला जहाँ जाला त्यही खाला। त्यस्तो किसिमका ती भिखारीहरूलाई त घर दियो भनेदेखि त अब घरले त खान दिँदैन। खानका लागि त भिक्षाटन नै गर्नुपर्ने हुन्छ। भिक्षा माग्दै जाँदा आज यो गाउँमा बस्यो, भोलि अर्को गाउँमा, पर्सि अर्को गाउँमा जीवन त्यसरी उनीहरूले निर्वाह गरिरहेका हुन्छन्। घरको त के हुन्छ भनेदेखि एउटा स्थायी हुन्छ। अथवा स्थायी भइसकेपछि इन्कम पनि स्थायी हुनु पर्यो, आवक पनि स्थायी हुनु पर्यो। त्यस्तालाई घरको के लाभ हुन्छ? मूर्खलाई पुस्तकको के लाभ दिन्छ र? व्यक्ति मूर्ख छ भने उसलाई पुस्तकहरू ल्याएर दियो भनेदेखि न उसले न पढ्ने हो न ज्ञान लिने हो। स्त्री रहित पुरुषलाई धनको के लाभ? जुन तिमीले यहाँ अहिले मलाई बताइरहेका छौ, म राज्य दिन्छु, म आफै मेरी श्रीमती नै सेवक भएर बस्छु भने म त स्त्री वियोग भएँ। मेरी धर्मपत्नी त बाघले लिएर गयो, खाइसक्यो होला अहिलेसम्म। अब धन दिएर धनको लोभ देखाएर अब स्त्री वियोग पुरुषलाई धनले के लाभ दिने हो र? त्यसैले यदि दिने नै इच्छा भयो भनेदेखि तिम्री धर्मपत्नी रानीलाई दियौ र मलाई यो स्त्री वियोग जन्य सन्तापबाट तिमी मुक्त गर भनेर यसरी उनले भने। इवाम तबाग्र महिषिम कामये दियतामिति। यसरी याचना गरिसकेपछि भद्रायु राजाले भने, हे ब्राह्मणदेव, यो दाता स्त्री बाहेक आफ्नो राज्य धन हात्ती घोडा कहाँ तक भनौँ मेरो शरीर नै पनि दान गर्न सक्छु, तर स्त्री होइन। त्यसै पनि परस्त्रीको उपभोग गर्नाले जुन पाप लाग्छ त्यो सैकडौँ प्रायश्चित गर्दा पनि मुक्त हुँदैन। तपाईँलाई थाहा छँदैछ, परदारोपभोगेन यत् पापम समुपर्जितम न तत् छालयितुं शक्यम प्रायश्चित्त शतैरपि। परदारको उपभोग गर्नाले जुन पाप सिर्जना हुन्छ अर्थात् पाप जुन लाग्दछ त्यसलाई 100वटा प्रायश्चित गर्दाखेरि पनि निवारण हुँदैन, तो निस्केर जाँदैन। अन्तिममा ब्राह्मणले भने, हे राजन, ब्रह्महत्या मदिरापान जस्ता घोर पापमा आफ्नो तपस्याले भस्म गर्न सक्यो भने परस्त्री गमन त कुनै ठुलो पाप हो र? त्यो त म स्वयं आफ्नो तपोबलले त्यसलाई नष्ट गर्न सक्दछु। अथवा प्रायश्चित गरेर हुन्छ कि जे गरेर हुन्छ त्यो मेरो मैले गर्ने। भयभीतलाई रक्षा गर्यौ न भने तिमी चाहिँ नरकमा जान्छौ भनेर यसरी झन् ढाडस दिँदै भने, तस्मात् प्रयक्षम भार्या स्वाम इमाम कामो न मे परः अरक्षणाद भयार्तानां गन्तासी निरयम ध्रुवम। निरयम मतलब नरकमा तिमी निश्चय नै जानेछौ। म यस्तो दुखीलाई जो अरक्षणीय मलाई रक्षा गर्यौ न भनेदेखि
तिमी चाहिँ नरकमा जान्छौ भनेर यसरी भनिसकेपछि राजा अन्तिममा डराए। पत्नी लिएर अग्निमा प्रवेश गर्ने उनले निर्णय गरे अनि पत्नीलाई संकल्प गरी दान उनले दिए। त्यसपछि स्नान गरे, देवता ब्राह्मण शिवजीलाई ध्यान गरेर प्रणाम गरेर अग्निको परिक्रमा गरे। अग्निमा प्रवेश गर्ने नि आँट्दाखेरि द्विजेश्वर वेशी शिवजी त्यति बेलै प्रकट हुनुभयो। तमथाग्निपतिष्यन्तं स्वपाद शक्तचेतसां प्रत्यसेदत विश्वेशं प्रादुर्भूतो द्विजेश्वरः। द्विजेश्वर रूपमा भगवान शिवजी वहाँ प्रकट हुनुभयो र साक्षात विग्रह भगवान शिवजीको देखेर राजा कृतकृत्य भए। त्यतिबेलै उनले रोके, आँखा सजल भए, प्रणाम गरे। आकाशबाट पुष्पवृष्टि भयो, अप्सराहरू नाच्न गान थाले, गन्धर्वहरू गाउन थाले, देवता दुन्दुभी बजाउन थाले। अनि एकत्रित भएर देवताहरू एकत्रित भएर अन्त्यमा शिवजीले भने, द्विजेश्वर भगवान शिवजीले भन्नुभयो, हे राजन, मैले तिम्रो परीक्षा गर्न यो रूप धारण गरेको थिएँ। यो बाघ पनि मेरै नि माया थियो। तिम्रो धैर्यको परीक्षार्थ स्त्रीलाई मागेको थिएँ। अब म प्रसन्न छु, वर माग भनिसकेपछि राजा भद्रायुले भने, हे द्विजेश्वर, तपाईँ यदि प्रसन्न हुनुहुन्छ भने, तपाईँ वर दिन चाहनुहुन्छ भने मेरा पिता वज्रबाहु र म पद्माकर वैश्य स्त्री सहित सदा तपाईँको चरणों उपासक बनिरहूँ। कीर्तिमालिनीले पनि भनिन्, हे द्विजेश्वर, मेरा पनि माता पिता चन्द्रागत र सीमन्तिनीले तपाईँको चरणमा निवास गर्ने मौका मिलोस्। द्विजेश्वरले तथास्तु भन्दै अन्तर्ध्यान हुनुभयो र देवता पनि विदा भए। त्यसपछि राजा भद्रायुले 10,000 वर्ष पर्यन्त राज्य भोग गरे। अन्तिममा आफ्ना पुत्रलाई राज्यभार सुम्पिएर शिवलोक निवासी भए र अन्तिममा उपसंहारमा भनिएको छ, इदं चरित्रं परमं पवित्रं शिवावतारस्य पवित्र कीर्ते द्विजेशसङ्गस्य महाद्भुतं शृण्वन् पठन् शम्भुपदं प्रयाति। यो चरित्र सुन्नाले, पढ्नाले, श्रवण गर्नाले आफ्नो धर्ममा रही शिवपदको प्राप्ति हुन्छ भनेर यसरी उपसंहार वर्णन गरिएको छ। र यहीँ आएर आजको प्रसङ्गलाई पनि यहाँ पूर्ण गर्दैछु। यहाँसम्म आइपुग्दा हामीले 27औं अध्यायसम्मका मात्रै कथालाई चिन्तन मनन गर्न सक्यौँ र यहाँसम्म 76 अवतारको वर्णन भयो। अब 77औं अवतारदेखिका प्रसङ्गलाई भोलिको कथामा हामी प्रवेश गर्नेछौँ। आज भने यहाँहरू सबैको दिन सुखद रहोस्, पूर्वजहरूको कल्याण होस्, आउने सन्तति सुयोग्य भएर अगाडि बढुन्, जीवन सुखद रहोस्, समृद्धिमान भएर अगाडि बढोस् र राष्ट्रदेव भगवान पशुपतिले हामी विश्वभरि छरिएर रहेका सबै नेपालीहरूको रक्षा गरून्। भगवान शिवजी, भगवान भोलेनाथ, भगवान पशुपतिनाथ नि यो पुराणको आयोजक पनि हुनुहुन्छ, शिव पुराणको आयोजक पनि हुनुहुन्छ, रक्षक पनि उहाँ नै हुनुहुन्छ। उहाँकै चरणमा समर्पित आजको कथा यहाँ पूर्ण गर्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।